दर्शकवृन्द नमस्कार। रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म रमेश हतवाली। आजको अङ्कमा हामीसँग आयुर्वेद चिकित्सालय नरदेवी काठमाडौँका प्रमुख डाक्टर प्रदीप केसी हुनुहुन्छ। डाक्टर प्रदीप केसीसँग आज हामी नेपाली आयुर्वेद उपचार पद्धति र चिनिया परम्परागत उपचार पद्धतिका बारेमा छोटो कुराकानी गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। नमस्कार, धन्यवाद। हजुर आरामै हुनुहुन्छ? एकदम ठिक छु। सबभन्दा पहिले नेपाली आयुर्वेद उपचार पद्धति भनेको यो कस्तो खालको पद्धति हो र यो पद्धति चाहिँ पश्चिमी चिकित्सा पद्धति भन्दा कुन अर्थमा फरक छ, त्यसको बारेमा संक्षिप्त जानकारी गराइदिनुहोस् न। हस्, धन्यवाद। यसकोमा सर्वप्रथम यो जुन पश्चिमा चिकित्सा प्रणाली र आधुनिक विज्ञान आउनुभन्दा पहिले पनि मानवको सृष्टि थियो र मानवमा चाहिँ रोगहरू उपचार गर्नुपर्ने विभिन्न चाहिँ रोगहरू देखा पर्ने अवस्था पहिले पनि थियो र त्यति बेला चाहिँ जुन आधुनिक चिकित्साको उत्पत्ति हुनुभन्दा पहिले जुन पूर्वीय दर्शनमा आधारित र विशेष गरी हाम्रो शरीरभित्रको चाहिँ इनर्जी प्रणाली भन्छौँ हामी त्यसलाई, होइन, त्रिदोष सिद्धान्त भन्छौँ र पञ्चमहाभूत, 5वटा महाभूत र 3वटा दोषको आधारमा शरीर बनेको हुन्छ र त्यसैलाई तलमाथि भएको अवस्थामा त्यसलाई ठिक गर्ने फेरि प्रकृतिमै भएका चिजहरू हुन्छन्। विशेष गरी ती चाहिँ जडीबुटी र यो चाहिँ धेरै जस्तो चाहिँ खनिजभन्दा पनि बढी चाहिँ यो प्लान्ट ओरिजिन मेडिसिनहरू प्रयोग गरेर हाम्रो शरीरमा भएका असमान अवस्थालाई ठिक गर्ने र साम्यावस्थालाई मेन्टेन गर्ने अथवा जुन हेल्थलाई चाहिँ प्रिजर्भ गर्ने, डिजिजलाई क्योर गर्ने, यो चिकित्सा पद्धतिको रूपमा आयुर्वेद विकास भएको हो। र यसको चाहिँ इतिहास खोज्दै गयो भने पछाडि वेद आएको छ। त्यसकारण वेद जुन हाम्रो पूर्वीय परम्परामा वेदको चाहिँ वेद भनेको ज्ञान हो। त्यो ज्ञान चाहिँ बढी चाहिँ दर्शनसँग भन्दा पनि बढी स्वास्थ्यसँग जोडिएको हुनाले त्यसलाई चाहिँ आयु अथवा लाइफसँग जोडिएको ज्ञान हुनाले त्यसलाई आयुर्वेद भनिएको थियो। र मलाई लाग्छ त्यति बेला जुन परापूर्वकालमा हुने जुन अध्ययन अनुसन्धानहरू थिए, हाम्रो शरीरले कसरी काम गर्छ, शरीरमा किन रोग लाग्छ, रोग लागेको बेलामा के गर्यो भने त्यो रोगबाट जोगिन सक्छु भन्ने कुराहरू पूर्वीय जुन शास्त्रमा चाहिँ धेरै गहन रूपमा वर्णन थिए र त्यसैलाई चाहिँ विकसित हुँदै र अहिलेसम्म प्रयोग हुँदै आएको चिकित्सा हो आयुर्वेद चिकित्सा प्रणाली। यो चाहिँ धेरै जसो नेपाल लगायत भारत लगायत यी जुन साउथ एसियामा भएका देशहरू छन् यसमा बढी प्रयोग थियो, किनभने वेदको ओरिजिन हामीले यतै पूर्वीय दर्शनमा भन्छौँ। र अहिले पनि त्यसलाई चाहिँ नेपालमा चाहिँ यो विशेष रूपमा पछिल्लो समयमा चाहिँ यो प्रयोगमा आइरहेको छ र नेपाल सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद तथा वैकल्पिक विभाग पनि छ र विभिन्न देशभरिमा चाहिँ यसका चाहिँ आफ्ना अस्पतालहरू छन्, केन्द्रीय अस्पतालहरू छन्, स्वास्थ्य केन्द्रहरू छन् र औषधालयहरू छन्। र नेपालमा स्वास्थ्य जुन सेवा पुर्याउने चाहिँ वीर हस्पिटल पछाडि स्थापना भएको स्वास्थ्यसँग जोडिएको जुन हस्पिटल अहिले म कार्यरत छु, त्यसको इतिहास 105 वर्षभन्दा पनि बढी भइसकेको छ। र आयुर्वेद चिकित्सा प्रणालीले चाहिँ गर्न सक्ने यसका पनि लिमिटेसन्सहरू हुन्छन्। हजुर भनेको मतलब चाहिँ यो उपचार पद्धति मार्फत उपचार गर्न सकिने रोगहरूको बारेमा पनि भनिदिनुहोस् न। हजुर, म त्यसैले जोड्दै थिएँ। आयुर्वेद भन्नाले यो चाहिँ आयुको ज्ञान भने तापनि यसकामा पनि अब अनुसन्धानको अथवा चाहिँ नयाँ तरिकाहरूको अथवा नयाँ औषधिहरू पत्ता लगाउने प्रक्रियामा पछिल्लो समयमा केही त्यो राज्यको तर्फबाट अथवा चाहिँ यस क्षेत्रमा लागेको हामी सबैको तर्फबाट कम त्यसमा चाहिँ लगानी भएको हुनाले त्यो अलिक पछि परेको जस्तो देखिन्छ र सम्पूर्ण रोगहरूमा यो ठिक छ भन्न पनि नमिल्ने अवस्था छ। तर विशेष गरी जुन खानपानमा आधारित नसर्ने रोगहरू छन् त्यसको व्यवस्थापन र अहिले सबैभन्दा विश्वको चुनौती भनेकै नसर्ने रोग, नन कम्युनिकेबल डिजिज, जुन पहिलेका शताब्दी थियो कम्युनिकेबल अथवा यी माइक्रो अर्गानिजमहरू, ब्याक्टेरिया, भाइरसहरूले जुन कब्जा गर्थ्यो, अहिले त्यो अवस्थामा विश्वले विजय पायो। तर सँगसँगै खानपान र जुन बढ्दो सहरीकरण छ, यी आदि इत्यादि कुराहरूले नसर्ने रोगहरू र कालान्तरसम्म मानिसहरूलाई अप्ठ्यारो पारिराख्ने जुन समस्याहरू छन् यी विषयमा केन्द्रित भएर आयुर्वेदको अहिले बढी प्रयोगमा आएको छ र विशेष गरी खानपानमा ध्यान दिने
कस्तो कुराहरू गर्ने, दैनिक एक्सर्साइज योगाभ्यास कसरी गर्ने, यी कुराहरू जुन पूर्वीय पहिले चाहिँ चल्दै आएका कुराहरू थिए तिनीहरूलाई चाहिँ व्यवहारमा प्रयोग गर्ने र त्यसलाई चाहिँ प्रयोगात्मक रूपमा प्रयोग गर्ने भने नसर्ने रोगको जोखिमबाट हामी धेरै बच्न सक्छौँ। र अहिले पछिल्लो समयमा आएर हेऱ्यौँ भने जुन यी नसर्ने रोगमै हेर्नुहुन्छ भने मधुमेह, डायबिटिज भन्छौँ, यसलाई चाहिँ जिन्दगीभर कि चाहिँ औषधि खाऊ कि चाहिँ आफूले चाहिँ परहेजमा बसेर आफ्नो ज्यानलाई स्वस्थ बनाऊ, यी दुईटा बाहेक विकल्प भएनन्। औषधि खाने भने त्यो औषधि खाँदासम्मको जुन कन्ट्रोल मेकानिजम मात्रै हो, त्यसले चाहिँ त्यो शरीरलाई चाहिँ साम्य अवस्थामा निरोगी अवस्थामा ल्याउन त कुनै औषधिले सक्दैन। पश्चिमा औषधिहरू जुन औषधि हामीले प्रयोग गर्छौँ ती भनेका सर्टेन एउटा फिजियोलोजीलाई के कारणले विकृत भएको त्यही चिजलाई मात्रै फोकस गरेर त्यसमा मात्रै टार्गेटेड हुन्छ। अरू शरीर पनि त हो नि, एउटा सेल अथवा एउटा सेलको अङ्ग मात्रै त शरीर होइन। आयुर्वेदले के भन्छ भने यो शरीर भनेको अर्गानिक होलिजम हो। भन्नको अर्थ प्रत्येक चिज एक आपसमा इन्टरकनेक्टेड छन्, एक आपसमा जोडिएका छन्। इभन यहाँसम्म भन्छ कि प्रकृति र पुरुष बिचको सम्बन्ध, प्रकृति भने नेचर हो, पुरुष भनेको मान्छे हो। यो हाम्रो चाहिँ प्रकृतिमा भएका प्रत्येक चिजहरूको दिनचर्या होला, दिनमा हुने चेन्जेसहरू, रातिमा हुने चेन्जेस, ऋतुमा हुने चेन्जेसहरूको डाइरेक्ट असर मान्छेमा छ र रोग पनि त्यस अनुसारले बढ्ने घट्ने भइरहेका हुन्छन्। पछिल्लो समयमा हेरौँ भाइरल इन्फेक्सनहरूको प्रयोग एकदम चाहिँ विकराल रूपमा आयो, विश्व आक्रान्त भइरहेको छ। यो पनि अ टाइप अफ हामीले यसले चाहिँ यो के भन्छ जुन हाम्रो चाहिँ ऋतु चेन्जेसहरू हुने बेलामा भन्नाले सिजनल चेन्जेसहरू हुने बेलामा एक प्रकारको र मान्छेले प्रज्ञापराध भन्ने एउटा शब्द छ आयुर्वेदमा, संस्कृत शब्द हो। प्रज्ञा भनेको नलेज हो, अपराध त्यो नलेज आफ्नो मान्छेले चाहिँ विजडमलाई गलत रूपमा प्रयोग भइरहेको छ। तपाईँ अहिले हेर्नुहोस् काठमाडौँका डाँडा वरिपरि सम्पूर्ण रूपमा के छन् त, पहिले रुख हुन्थे, अहिले चाहिँ सम्पूर्ण रूपमा प्लटिङ भएको छ। भनेपछि मान्छेले आफ्नो विजडमको एउटा खराब प्रयोग भएको छ, प्रकृतिमाथिको यो गलत एउटा प्रयोगले गर्दा भाइरसहरू जङ्गी रूपमा आइरहेका छन्। कोरोना भाइरस भनौँ अथवा योभन्दा अगाडिका भाइरसहरू थिए होलान्, पछिल्लो समयमा रोटा भाइरस आउलान्, डायरिया गराउने, यी सबै रोगहरूले के गरिरहेछन् भन्दा प्रकृति र पुरुष बिचको जुन आयुर्वेद अथवा यो इस्टर्न फिलोसफीमा आधारित कुराहरू त्यो चाहिँ एक प्रकारको इक्विलिब्रियम अवस्थामा छैन। यो नभएको हुनाले देखिने रोगहरू त हुन्थे नै, अब अदृश्य चिजहरू भाइरल इन्फेक्सनहरू हुने र त्यसले चाहिँ मानिसलाई विकराल रूपमा चाहिँ पुर्याउने अवस्था आइरहेको छ र राज्यको धेरै ठुलो चाहिँ इनर्जी, धेरै ठुलो रिसोर्सहरू त्यस्तोमा खर्च हुने अवस्था छ। अब डाक्टर साहबलाई मैले एकछिन रोकेँ है, जस्तो अघि यहाँले भन्नुभयो एउटा त मधुमेहको कुरा गर्नुभयो यहाँले, अब प्राय जसो मानिसहरू चाहिँ यो ग्यास्ट्रिक भयो भने अनि अल्सर भयो भने अनि प्रेसर भयो भने यो पश्चिमी दबाई भन्दा पनि त्यसमा चाहिँ आयुर्वेदिक दबाई खायो भने साइड इफेक्ट कम हुन्छ, त्यतातिर लाग्नुपर्छ भन्छन्। नभए अन्य रोगहरूमा चाहिँ यतातिर यो आयुर्वेदतिर उनीहरूको चासो कम छ, उनीहरू चाहिँ पश्चिमी चिकित्सा प्रणाली अवलम्बन गर्छन्। कसरी हेर्न सकिन्छ सर हैन? यो विषयलाई इमर्जेन्सी मेडिसिन र सर्जिकल प्रोसिडर यी दुईटै कुराहरू आदिमकालमा थिए, हाम्रा ग्रन्थहरूमा अहिले पनि पाइन्छन्, तर अहिलेको अवस्थामा प्र्याक्टिसमा कम भइरहेका छन्। यी दुईटा क्षेत्र बाहेक सम्पूर्ण ठाउँहरूमा आयुर्वेदका कामहरू गर्न सक्छ। जस्तै मैले भने इमर्जेन्सी मेडिसिन एकदम तपाईँलाई चाहिँ एकदम हाई फिभर आउन सक्छ अथवा चाहिँ मान्छेलाई तत्काल रूपमा चाहिँ ब्लडको रिप्लेसमेन्ट गर्नु पर्ला, यी कुराहरूमा चाहिँ आयुर्वेदले चाहिँ अहिलेसम्म काम नगरे तापनि अरू रोगहरू जस्तै तपाईँले अहिले भन्नुभयो ग्यास्ट्राइटिस होइन, यी भनेका तपाईँको एउटा खानपानसँग रिलेटेड छन् र अर्को तपाईँ बानी बेहोरासँग रिलेटेड छन्। टन्न चाहिँ त पिज्जा र के खानुहुन्छ अनि पिरो चिजहरू खानुहुन्छ अनि आएपछि पेट दुख्यो, पेट पोल्यो भन्नुहुन्छ, भनेपछि त्यो रोग त तपाईँको आफूले आफ्नो बानी बेहोराले निकालेको हो होइन। र अब राति भन्नुहुन्छ सुत्नु हुँदैन, दिनभरि होइन, अब तपाईँले आफूलाई चाहिँ यो चिजले हानि गर्छ भन्ने कुराहरूलाई जोगिनु हुँदैन भने अभियसली तपाईँलाई 10-15 वर्षपछि त यो रोग त आउँछ नै। भनेपछि यो भनेको आफ्नो लाइफस्टाइल हो एउटा होइन। अर्को कुरा चाहिँ हामीले प्रकृतिमाथि चाहिँ जोडिरहेको कारण भनेको किनभने अहिलेका नसर्ने रोगहरू जुन आइरहेको, क्यान्सर हेर्नुहोस् भयावह अवस्थामा छ, धेरै जसो मान्छेलाई फोक्सोको क्यान्सर हुँदैछ होइन। अहिले त मानिसलाई एलर्जीले नै समेत सताइरहेको छ होइन। यो एलर्जीले बाहिरी रूपमा रहेका म्युकस मेम्ब्रेन भएका आँखा होलान्, घाँटी होला, नाक होला होइन, यी सबै भने यी सबैसँग प्रकृति जोडिएको छ र प्रकृतिलाई चाहिँ जोगाउन
जोगाउन नखोज्ने, प्रकृतिमा भएका रिसोर्सहरूको अत्यधिक दोहन गर्ने अनि आफू चाहिँ स्वस्थ बन्न खोज्ने, यो चाहिँ असम्भव हुन्छ। यही एउटा आयुर्वेदले धेरै जोड्छ। र ट्रिटमेन्टको कारण भनेको प्रकृतिबाटै आएका रिसोर्सहरू हुन्छन्, जस्तै खनिज तत्त्वहरू हुन्छन्, जस्तै हामीले शिलाजित प्रयोग गर्छौँ, त्यो शिलाजित पनि आउने प्रकृतिबाटै हो। विभिन्न खालका अमूल्य जडीबुटी नेपालमा पाइन्छ भनिन्छ। अब अहिले के कसो छ त्यो प्रकृतिमै अब दोहनको क्रममा कति नासिसकेका होलान्, त्यो अध्ययनमै होला। तर यी जडीबुटी भनेका के थिए होलान्, मेरो आफ्नो विचार भनेको प्रकृतिले, भगवानले जुन भन्छौँ, भगवान अथवा प्रकृति जे भनौँ, मान्छे त बनायो, त्यो मान्छेलाई ठिक राख्नको लागि पनि त केही चिज प्रकृतिले बनाइदिनु पर्यो। जसरी हामी खाइरहेका छौँ, हाम्रो आफ्नो लाइफ चलाइरहेका छौँ, त्यस्तै रोग भएका बेलामा पनि ती चिजहरूलाई जुन हामीले दोष धातु वैषम्यलाई रोग भन्छौँ। शरीरमा दोष छन्, शरीरमा धातु छन्, शरीरमा मल हुन्छ, यी तीनवटा चिजले शरीर बन्या हुन्छ। ती चिज इक्विलिब्रियमभन्दा बाहिर गयो भने रोग हुन्छ। सामान्य प्रिन्सिपल हो। यही कुरा आजभोलिको आधुनिक विज्ञानले सानो सानो माइन्युटली सेल लेभलमा गएर अध्ययन गर्छ। तपाईँको सेलले यो काम गरेन, यो चिज इन्जाइम बढायो, यो चाहिँ हर्मोन तल छ, यो माथि छ, यो लिभरले चाहिँ यस्तो काम गर्न नसकेको हुनाले यो भएको छ भन्छ। आयुर्वेदमा त्यो सबै नभने तापनि दोष धातु र मलको विषम अवस्था भनेको रोग हुन्छ। ती चिजहरूलाई कन्ट्रोल गराउनको लागि आयुर्वेदका औषधिहरू छन्। अब म तपाईँलाई अझै के थप्छु भने अहिलेको जमाना भनेको एकदम फास्ट एक्टिङ, बुलेट ट्रेनमा चढ्नु न कि गाडी चलाउनु, अथवा प्लेनमै चढ्नु, अथवा अहिले भर्खरै एउटा ट्याब्लेट खायो भने मलाई 2 मिनटभित्रमा मेरो रोग ठिक होस्, यही मात्रै कन्सेप्ट बढी आयो, व्यापारसँग जोडियो। किनभने जति पनि अध्ययन हुँदै गयो त्यसमा ठुलो लगानी भयो। लगानीले एउटा औषधि ल्यायो, त्यो औषधिले एकछिनलाई तपाईँलाई एकदम ठिक गरेको जस्तो लाग्छ, तर त्यो भविष्यमा कालान्तरमा त्यो ठिक नहुन सक्छ। अरू कुराहरू शरीरलाई भने नि अर्गानिक होलिजम, तपाईँले एउटा चिजलाई त रोक्नु भएको छ, त्यो रोकेको चिजले अन्त अरू अङ्गलाई पनि त असर पार्न सक्छ। भनेको मतलब डाक्टर साहबले भन्न खोज्नु भएको चाहिँ अब तत्कालीन रूपमा चाहिँ ठिक भयो कुनै पनि रोग होइन, तर दीर्घकालीन समयसम्म चाहिँ त्यो गएन एकदम। अब त्यसो भनिरहँदाखेरि यो जुन आयुर्वेद चिकित्सा पद्धतिबाट उपचार गर्दाखेरि अब यसको यो अघि नै डाक्टर साहबले भनेको कुरालाई मैले स्मरण गरेँ, खनिज तत्त्वबाट निकालिन्छ यसका उपचारका दबाईहरू, अनि प्रकृतिबाट अब वनबाट होइन तिनै विभिन्न किसिमका जडीबुटीहरूबाट पनि निकालिन्छ। यो कतिको महँगो छ नि यो उपचार पद्धति चाहिँ? यो यस्तो हुन्छ सर, महँगो सस्तो भन्ने कुरा भन्दा पनि यो अब राष्ट्रिय रूपमा लिने भने यसलाई सस्तो रूपमा बुझ्न सकिन्छ। तर हामीले यस्ता नीति नियमहरू ऐनहरू बन्छन् देशमा, ती चिजले यसैलाई फेरि महँगो बनाइदिन्छ। एउटा जडीबुटी उसमा कुहिएर गइरहेको छ होइन, त्यसलाई चाहिँ हामीले सिधै ल्याएर प्रयोग गर्छौँ भन्नलाई विभिन्न ऐनहरू आकर्षित हुन्छन्। हामीले ती चिजहरूलाई सिधै जनतालाई चाहिँ औषधि बनाएर दिन सक्दैनौँ। अब ती यस्ता कुराले चाहिँ यो आयुर्वेद महँगो भएको। वास्तवमा आयुर्वेद एकदम सस्तो चिज हो, किनभने त्यही चिज हो, त्यो चिज कुहिएर गइरहेको छ, त्यो चिजलाई हामी प्रयोग गर्न सकिरहेका छैनौँ। प्राकृतिक औषधि जन्य जडीबुटी जुनहरू छन् ती चिजहरूलाई राज्यका यस्ता सरकारी निकायहरूले सिधै प्रयोग गर्न सक्ने अथवा सिधै जम्मा गर्न सक्ने, सिधै सञ्चय गर्न सक्ने त्यो मेकानिजम छैन। तपाईँले एउटा चाहिँ सप्लायर्स खोज्नुपर्ने हुन्छ, एउटा चाहिँ त्यो जडीबुटीलाई चाहिँ सङ्कलन गरेको अर्को मान्छे खोज्नुपर्ने हुन्छ, ऊबाट किन्नुपर्ने हुन्छ। किन्दाखेरि विभिन्न ऐनहरू आकर्षित हुन्छन्। यी कारणले गर्दा यो महँगो हुन्छ र औषधि बनाउने कम्पनीहरूले बनाइदिन्छन् र त्यो औषधि किन्दाखेरि महँगो हुने। नत्र भने पहिले यो परम्परा थिएन। पहिले के हुन्थे, वैद्य हुन्थे होलान्, अब म त पहिलेको मान्छे होइन, तर पनि हामीले कल्पना गर्दा पहिले के हुन्थ्यो त, सम्पूर्ण प्रकृति सबैको साझा थियो होइन। त्यो जे पाइन्छ त्यसलाई लिएर वैद्यहरूले आफ्नो काम गर्थे, विभिन्न औषधि बनाउँथे र रेडिमेड रूपमा उसलाई बिरामीलाई कुन चाहिएको त्यो औषधि दिन्थे। अहिले के छ, त्यो चिजलाई चाहिँ एउटा कम्पनीले आफ्नो नाममा बनाउँछ, त्यो नाममा बनाएपछि त्यसले आफ्नो लगानी लगाएको हुन्छ। यो गर्दै जाँदा महँगो हुन्छ र सकेसम्म चाहिँ नेपाल जस्तो देशले चाहिँ जडीबुटीहरूको अर्थ बुझ्ने र जसरी चीनमा चाहिँ जडीबुटीहरूलाई चाहिँ त्यो राज्यको लेभलबाट लगानी त्यत्तिकै छ, लगानी राज्यले नै लगानी गरेपछि त्यो अभियसली सस्तो भइहाल्छ। अनि त्यो के छ भन्दा शिक्षा त्यही अनुसारको छ। जडीबुटीका कल्टिभेसन गर्नलाई मान्छेहरू आफै त्यो जागरुक छन्। यो होइन कि नेपालमा लो 5 औँले चाहियो भने त्यो जङ्गलभरि सखाप हुन्छ। यही कोरोनाको बेलामा तपाईँ सुन्नुभयो होला, गुर्जो चाहिँ अबको 2-3 वर्ष जङ्गलमा नपाइन सक्छ, किनभने झरै निकाल्ने, त्यसको चाहिँ पुरै चाहिँ अस्तित्वै नाश गर्ने त्यो खालको अशिक्षाको कारणले पनि एउटा हुन्छ। यो धेरै कारणले गर्दा नेपालमा यो आयुर्वेद चिकित्सा
हुन चाहिँ सस्तो चिकित्सा हुनुपर्ने तर सबैभन्दा महँगो पर्न जान्छ हो। यो कुरालाई विभिन्न यी चाहिँ व्यापारिक कुराहरू, देशका चाहिँ ऐन नियमले चाहिँ का उल्झनहरू र अशिक्षा पनि एउटा कारण भन्छु। किनभने अब कतिपय जडीबुटीहरू लोप भइसकेका छन्। ती लोप किन भयो भन्दा हाम्रो यही कारणले सबै चिजहरू एकैचोटि हडप्ने, त्यसलाई चाहिँ त्यो कहिले सञ्चय गर्नुपर्ने थियो, कहिले त्यसलाई चाहिँ ल्याएर सङ्ग्रह गरेर राख्नुपर्ने थियो, यी कुराहरू जनमानसमा पुगेन। जल जङ्गल र जडीबुटी भनेर त्योभन्दा पनि अरू पनि आए, तर यो वास्तवमा यसको चाहिँ देशको समृद्धिसँग कसरी जोड्ने होला, यो कुरा चाहिँ मैले तपाईँलाई कै मार्फत के भन्छु भने, जसरी जडीबुटीहरूको मानव हामीले खेती नै गऱ्यौँ भने पनि त्यो त औषधि त बन्दैन। जडीबुटी खेती गर्ने जनताले चाहिँ धेरै उत्पादन गरिदिए, बेच्यो बाहिरतिर बेच्यो भने केही त पैसा होला, तर त्यो औषधि बन्ने बन्ने र खपत गर्ने हामी जस्ता निकायहरू हौँ, यी निकायहरूलाई सरकारको लगानीको मात्रा बढाउनु पर्यो। न कि जडीबुटी उत्पादन मात्रै गरेर समृद्ध हुँदैन। त्यो जडीबुटी लगानी गरेपछि त्यसका औषधि बनाउने अथवा खाद्य जुन फुड सप्लिमेन्टको रूपमा चाहिँ औषधि बनाउन सकिन्छ आयुर्वेदका जडीबुटीबाट, जुन अरबौँको चाहिँ विदेशबाट आयात हुन्छ, यस्ता चिजहरू बनाउने निकाय र खपत गर्ने निकायलाई पनि सँगसँगै परिचालन गर्नुपर्ने हो राज्यले। यतातिर अलिक कमजोर भएको हो र यही कारणले गर्दा पनि आयुर्वेद लगायतका परम्परागत चिकित्साहरू एकदम चाहिँ जोखिममा छन् र सबैभन्दा महँगो पैसा चुकाउनु पर्ने हुन्छ। अब डाक्टर साहब अर्को विषयमा कुराकानी गरौँ होइन। केही समय अगाडि जति बेला नेपालमा कोरोना व्याप्त थियो, विश्वभरि नै मानिसहरू, विश्वभरिकै मानिसहरू कोरोनाबाट आक्रान्त भएका थिए। यो विश्वव्यापी रूपमा फैलिएको, महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्धमा यो आयुर्वेद चिकित्सालय नरदेवी काठमाडौँले औषधि पनि उत्पादन गरियो भन्ने समाचार आएको थियो। खासमा यो के हो डाक्टर साहब? यो विषयमा औषधि उत्पादन गर्ने संस्था हामी होइनौँ, तर यो सेवामा चाहिँ हामीले कतिपय औषधि निःशुल्क रूपमा अहिले पनि 23 देखि 26वटा औषधि हामी यी आफै बनाउँछ र निःशुल्क रूपमा त्यो वितरण पनि गर्छौँ। भनेको कोरोनाकै 26वटा औषधि? अब यी मध्ये चाहिँ एउटा औषधि हाम्रो परापूर्व कालदेखि, राणा शासन कालदेखि जुन यस्तो पहिलेका मान्छेहरू विवेकी थिए, पहिलेको र अहिलेको मान्छे पनि विवेकी नै छौँ, तर पहिलेका मान्छेहरूले चाहिँ प्रकृतिको चेन्जहरू हेर्थे र त्यस्तो चेन्ज हुने बेलामा जनपदो ध्वंस भन्छ आयुर्वेदमा। यो भनेको एउटा डिजास्टर जस्तो, एकैचोटि एउटै रोग चाहिँ धेरै ठाउँमा देखिने, त्यस्तोलाई जनपदो ध्वंस भन्छ। त्यो देश, वायु, जल र कालले चारवटा चिजले, देश भने प्लेस हो, ठाउँमा कुनै ठाउँमा, त्यस्तै वायु एयर पल्युसन हुने, अनि काल भनेको टाइम, जुन अहिले चाहिँ जुन कोरोनाको इन्फेक्सन बढी भयो त्यो चाहिँ कालसँग रिलेटेड थियो, टाइमसँग। यस्तो चेन्जेस जब हुन्छ, तपाईँले अहिले पनि हेर्नुहोस् कोरोनाको केसहरू बढ्न थालेको भनिन्छ। किनभने अब हामी यो वसन्त ऋतुमा प्रवेश गर्छौँ, अब गर्मी सुरु हुँदैछ, जाडो पहिलेको अवस्थाबाट चेन्ज भयो। यो प्रकृतिमा परेको असर हाम्रो शरीरमा डाइरेक्ट पर्छ। किनभने हाम्रो आयुर्वेद अथवा जसले पनि अहिले इस्टर्न फिलोसफीमा के भन्छ भने, यो अर्गानिक होलिजम प्रकृतिको एउटा अंश मान्छे हो, पुरुष हो भनेपछि हामी अभियसली यो चेन्जेसहरू हुँदाखेरि प्रकृतिमा भाइरसहरूको चेन्ज हुन्छ, हाम्रो शरीरको इनर्जीको मेकानिजम चेन्ज हुन्छ। यो अवस्थामा भाइरल इन्फेक्सनहरू बढी हुने चान्स बढी छ। त्यस कारणले गर्दा पहिलेका मानिसहरूले, यो राणा शासन कालको कुरा गर्दैछौँ, ज्येष्ठ बासादी एउटा औषधि थियो हाम्रो हस्पिटलमा, सिंहदरबार वैद्यखानाले बनाउँथ्यो। योमा चाहिँ के रहेछ भने त्यसमा चाहिँ तपाईँको चाहिँ के छ, ज्वरोलाई कम गर्ने एन्टिपाइरेटिक औषधि छ, एन्टिभाइरल प्रोपर्टीका जडीबुटी राखेको रहेछ र सबैलाई चाहिँ केही इम्युनो प्रोटेक्टर रूपमा, इम्युनो मोडुलेटर जुन आजभोलि रोग प्रतिरोध क्षमता बढाउने भन्छन्, यी जडीबुटीहरूको एउटा कम्बिनेसन पहिले थियो। त्यो विशेष गरी हामीले यो मौसमी रुगाखोकीमा प्रयोग गर्थ्यौँ र अहिलेको अवस्था पनि मौसमी रुगाखोकी हो। हामीले देख्यौँ 1 वर्षको पिरियडमा, तपाईँले पनि देख्नुभयो, संसारले देखिरहेछ कि यो अब कुनै ठाउँमा एकदम महामारी जस्तो छ, कुनै ठाउँमा यस्तै छ, कुनै ठाउँमा डर त्रास छ। भनेपछि यो भाइरल इन्फेक्सनहरू को अवस्था, म भाइरोलोजिस्ट होइन, तर पनि यो न मानिसले यसलाई कन्ट्रोल गर्न सक्छ, न यो प्रकृतिलाई जित्न सक्छ। जति तपाईँ लगानी अर्बौँ खर्बौँ यसमा खर्च गर्नुहोस्, त्यो अर्को रूपमा आउन सक्छ। त्यही पनि आइरहेको छ। हिजो अर्कै हुन्थ्यो, आज अर्कै हुन्छ, भोलि अर्कै हुनसक्छ। यसले चाहिँ शरीरमा के असर पार्छ र यसबाट जोगिन के खाने भन्ने कुराले, जुन औषधि थियो त्यसैलाई हामीले एउटा चीनमा चाहिँ प्रयोग भएको र प्रयोगमा अत्यधिक व्यापक
सफलता भएको र हाम्रो राणा शासनदेखि नै प्रयोग भएको लगभग 80-90 वर्ष अगाडिदेखि एउटै औषधि त्यो सिजनको बेलामा प्रयोग भइरहेछ। यसलाई हामीले किन प्रयोग नगर्ने? हामी सधैँभरि अर्कोले जे भन्यो मास्क लगाए हुन्छ भने मास्क त लगाउनु ठिक छ, मास्क लगाउने हो, तर यो मास्कले नै भाइरस रोक्छ भन्ने त कहीँ लेखेको छैन। फेरि मास्कको प्रयोगले मात्रै यो हुँदैन भन्ने खालको हाम्रो जुन आयुर्वेदका धेरै जसो मान्छे पढेका मान्छेले यसरी जान्छन्। तपाईँ आफ्नो शरीरभित्रको एउटा प्रतिरोध क्षमता चाहिँ राम्रो छ, औषधिहरूले बढाउन सक्छ भने ती औषधिलाई यस्तो सिजनमा खाने। त्यही कारणले हामीले एउटा फर्मुला बनायौँ। त्यो फर्मुलालाई सरकारले पनि पछिल्लो हाम्रो आवश्यकता बमोजिम पैसा पनि प्रशस्त आयो भनौँ। त्यति बेलाको लागि हामीलाई सरकारबाट सहयोग पनि भयो। त्यो औषधि हामीले लगभग हाम्रो लिखित रजिस्टरमा 60,000 भन्दा बढी चाहिँ हाम्रो कम्प्युटर डाटाबेसमा छ। त्यो बाहेक अरू सरकारी चाहिँ निकायहरूमा हामीले चिठीको भरमा पनि दियौँ। लगभग 1 लाख भन्दा बढी हामीले त्यो औषधिको प्याकेट निर्माण गऱ्यौँ। सकेसम्म अहोरात्र खटिएर त्यसलाई गऱ्यौँ र त्यसले चाहिँ जुन प्रयोग गरेका मानिसहरूमा हामीले एउटा सानो अनुसन्धान पनि गऱ्यौँ। त्यो अनुसन्धानले के देखायो भने अरू बेला रुगा लाग्ने मान्छेलाई त्यो औषधि खाएको बेला रुगा चाहिँ लागेन। अब वातावरण राम्रो भएर हो त्यो औषधिको यो सबै अध्ययनमा आउलान्। तर मानिसमा चाहिँ जुन निद्रा नलाग्ने समस्या त्यो लाग्यो भन्नुहुन्छ। किनभने एक प्रकारको यो औषधिहरूको कम्बिनेसन हो। तपाईँको खानपान राम्रो, डाइजेसन राम्रो बनाउँछ हैन, त्यसमा त्यो खालको कम्बिनेसन छ भने हाम्रो आयुर्वेदले के भन्छ भने तपाईँको एउटा पार्टिकुलर सेलमा गएर कुनै ट्रिटमेन्ट हुँदैन, त्यो ट्रिटमेन्ट हो भन्दैन कि। तपाईँको शरीरको सम्पूर्ण कोषदेखि तपाईँको सिस्टमसँगको इक्विलिब्रियम जुन साम्यावस्था हो त्यसलाई ठिक भन्छ। तपाईँको डाइजेसन एकातिर ठिक छैन तर तपाईँले निद्रा लगाउने औषधि दिइराख्नु भएको छ भने त्यो डाइजेसनको प्रक्रिया जहाँ जाओस् तपाईँलाई लट्ठ पारेर निद्रा लगाइदिएको अर्थ के भयो? यसरी चाहिँ आयुर्वेद दर्शन हो होइन। दर्शनले गर्दा कतिपय मानिसले, विज्ञानका मान्छेले आयुर्वेदलाई दर्शन हो नि दार्शनिक कुरा बढी गर्छन् पनि भन्छन्। तर यो प्राचीन कालमा जुन बेला आधुनिक चिकित्सा उहाँहरूको यो चिकित्सै आएको थिएन त्यति बेला डिजिज कसरी हुन्छ र त्यस्तो बेलामा हामीले यो इक्विलिब्रियमको रूपमा कसरी ठिक भएको जाने। तपाईँलाई चाहिँ निद्रा एकातिर छ, निद्राको ट्रिटमेन्ट गरिदिनुहुन्छ तर अरू चिजहरू त गडबड छ। फेरि यसरी चाहिँ आयुर्वेद जाने हो। र हामीले यो कोरोनाको बेलामा पनि त्यो औषधिको प्रिन्सिपल्ली पनि तपाईँको एउटा डाइजेसन ठिक हुँदैन, यस्तो सिजनल चेन्ज हुने बेलामा हामीलाई सबैलाई पखाला लाग्न थाल्छ। किनभने यो एउटा चेन्जेस हुने बेलामा शरीरको सिस्टम पनि चेन्ज हुँदो रहेछ। त्यस्तो बेलामा तपाईँको डाइजेसनलाई, किनभने अहिले भनिन्छ भाइरल इन्फेक्सनको पहिलो रुट भनेको डाइजेस्टिभ ट्र्याक्ट हो होइन। डाइजेसन तपाईँको पाचन प्रणाली राम्रो छ भने तपाईँलाई भाइरल इन्फेक्सनले कम छुने चान्स हुन्छ। यो अध्ययन अनुसन्धानबाट पनि देखिएका कुरा छन्। भनेपछि आयुर्वेदमा जडीबुटीहरूमा हामीले यो कोरोनाको बेलामा बनाएको नभनौँ, यो फर्मुला पहिल्यै थियो, त्यसलाई अलिकति मोडिफिकेसन गराएको, त्यसलाई खाने तरिकामा चाहिँ यसरी खानुहोस् भनेर नयाँ तरिका ल्याएको र त्यसको चाहिँ कम्बिनेसन चाहिँ तलमाथि बनाएर सुइटेबल हुने, खाना राम्रो हुने, इजिली जो बालबच्चा सबैलाई चाहिँ खाना मिल्ने यो तरिकाले हामीले बनाएको हुनाले त्यसको एउटा गुडविल अहिले पनि पाइरहेका छौँ। र मलाई लाग्छ यो भाइरल इन्फेक्सनमा खोप त बने त, खोप त बनिरहेका हुन्छन्, तर खोपले गर्दो रहेछ के त, यो पनि त क्वेसन आउन सक्छन्। कसैले न कसैले त उठाउँछन्। खोप बनेका थिए यत्रो चाहिँ सबै संसारले खोप बनायो भने फेरि भाइरसले अर्को रूप आयो पनि भनिन्छ। भनेपछि यो सबै कुराहरू व्यापारसँग जोडिन्छ होला होइन। तर हामी त्यो व्यापारको पक्षलाई हेर्दैनौँ, मान्छेको जनताको सेवामा हेर्छौँ। त्यो कारणले गर्दा अब कतिपय मानिसहरूले चाहिँ यो तपाईँको कुरा, यो मैले भनेको कुरा तपाईँको मिडियामा पनि नकारात्मक कमेन्ट आउन सक्छन्। त्यो कारणले गर्दा यो आयुर्वेदहरू पछि परे भन्दा पनि हामीले यसमा प्रशस्त लगानी राज्यबाट हुन सकेन। र यस्तो बेलामा आयुर्वेदमा भएका विशेष खालका जडीबुटीहरूलाई त्यसलाई आधुनिकीकरणसहित प्रयोगमा ल्याउन सक्ने हो भने यो सस्तो पनि हुन्छ, इफेक्टिभ पनि हुन्छ। हजुर डाक्टर साहब निकै लामो जानकारी दिनुभयो, खास गरेर परम्परागत नेपाली आयुर्वेद पद्धतिको बारेमा, उपचार पद्धतिको बारेमा। अब छोटो समय हामीहरू परम्परागत चिनिया चिकित्सा पद्धतिको बारेमा कुराकानी गरौँ, किनभने डाक्टर साहबले पनि चीनको थ्यानचिनमा उच्च शिक्षा हासिल गरेर आउनुभएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। चिनिया परम्परागत चिकित्सा प्रणाली भनेको चाहिँ के रहेछ डाक्टर साहब? यसबारेमा तपाईँले अघि भनेको एउटा शब्द मलाई भन्न मन लाग्यो, हिमालवारी र पारी भन्नुहुन्थ्यो। यो प्राचीन कालमा चाहिँ यो विश्व थिएन होला कि, यो देशहरू होइन, यो तेरो भाग यो मेरो भाग थिएन, एउटा साझा अवधारणा थियो
हैन। यो साझा अवधारणामा के थियो भन्दा यताका कुराहरू उता सिक्ने, उताका कुराहरू यता सिक्ने। अब त्यसै चिनिया परम्परागत चिकित्सा भन्नु त्यो पनि 100% पूर्वीय दर्शनमा आधारित। हामी पूर्वीय दर्शन किन भन्छौँ भने पश्चिमा दर्शनको सोच र शैलीसँग फरक भएको हुनाले अब हामीले त्यो पनि एन्सियन्ट फिलोसफी हो, पूर्वीय परम्परा छ र धेरै कुराहरू जुन हामीले प्रकृतिलाई र मानव बीचको सम्बन्धलाई हेर्ने हो भने चीनमा पनि पञ्चमहाभूतकै सिद्धान्त जसलाई उसिङ भन्छ हैन, त्रिदोष सिद्धान्तमा जुन हामीले वातपित्त कफ भन्छौँ उनीहरूले इन याङ एन्ड सी भन्छ हैन। हामीले जुन स्रोतसको अवधारणा भन्छौँ उहाँहरूले चिङलो भन्नुहुन्छ। चिङलो भनेको शरीरमा मेरिडियन एन्ड कोल्याट्रल छन् जसमा इन्भिजिबल रूपमा इनर्जी फ्लो भएको हुन्छ। त्यो इनर्जी यदि कुनै कारणले रोकियो भने त्यसमा रोग आउँछ, जस्तै नसाहरूको दुख्ने होला, प्यारालाइज हुने होला, झमझमाउने यी सबै हुनसक्छ भन्ने त्यो प्रिन्सिपल हो। र चीनको पनि यो ऐतिहासिक कुराहरू हेर्दै गयो र दर्शनको चाहिँ अध्ययनको कुराहरू हेर्दै गयो भने भारतवर्ष जुन पहिले नेपाल, इन्डिया, पाकिस्तान यी सबैलाई भारतवर्ष भनिन्थ्यो होला, त्यस्तै खालका ऋषिमुनिहरू त्यतातिर पनि प्रशस्तै भएका छन्। उहाँहरू पनि प्रकृतिलाई हेर्ने, त्यसको असर हाम्रो ज्योतिषशास्त्र त्यस्तै अग्रणी अवस्थामा छ। र यी सबै कुराहरू जुन एन्सियन्ट हामीले चाहिँ प्रकृतिलाई र मानिसलाई हेर्ने दृष्टिकोण चिनिया परम्परागत चिकित्सा र आयुर्वेदमा तात्विक रूपमा फरक छैन। मात्रै के छ भने चिनिया परम्परागत चिकित्सा बढी चाहिँ तथ्यपरक धेरै देखिन्छ र बढी चाहिँ फङ्सनल जुन कार्यगत शैली हाम्रो शरीरले काम कसरी गरेको छ त्यतातिर फोकस भएको देखिन्छ भने आयुर्वेद चिकित्सा प्रणाली चाहिँ बढी जसो यो फिजिकल कुराहरू जुन भौतिक शास्त्रसँग, जस्तै पञ्चमहाभूत भनिन्छ हामीले पृथ्वी, जल, तेज, वायु, आकाश भन्छौँ हैन। यी चाहिँ भौतिक चिजहरूसँग बढी जोडिएको देखिन्छ। तर परम्परागत चिनिया चिकित्सा चाहिँ बढी फङ्सनल्ली शरीरमा काम के भएको छ, कुन अङ्गले के काम गर्ने, त्यसको रोग के हुनसक्छ, रोगका उपचार कसरी गर्ने। अब चीनमा पनि जडीबुटी नै प्रयोग हुन्छन् त्यहाँको उपचारको उसमा पनि। त्यहाँ अर्को चाहिँ उहाँहरूको चाहिँ सुईबाट प्रयोग गर्ने जुन अकुपङ्क्चर भनिन्छ हैन, त्यो चाहिँ छ। अग्निकर्म भनेर हामीले आयुर्वेदमा अग्निकर्म भन्छ, त्यहाँ मोक्सिबक्सन भनिन्छ, मोक्सा कोनहरू लगाएर प्रयोग गर्ने। भनेपछि अहिले रिसेन्ट अवस्थामा पहिलेको अवस्थामा एक समानता भए तापनि पछिल्लो समयमा लगानी अध्ययन अनुसन्धानको क्रमले चीनले विश्व ढाकिसकेको अवस्था छ। चीनका प्रोडक्टहरू अहिले पश्चिमा देशहरूले पनि एक्सेप्ट गर्ने अवस्था छ भने आयुर्वेदको अवस्था भनेको त्यही अब चिनजानको भरमा हैन। कोही कम्पनीले चाहिँ विदेशमा आफ्नो लगानी छ भने त्यसरी आधारमा त्यो एउटा सोसियल एक्सेप्टेन्स भन्दा पनि एउटा चिनजानको व्यापारिक प्रोसिडरबाट औषधिहरू विदेशमा पुगाएका होलान्। तर पछिल्लो समयमा सरकारको प्राथमिकतामा आयुर्वेद कममा पर्छ भने चीनमा अथवा त्यहाँ हेऱ्यो भने बढी प्राथमिकतामा लगानीमा परेको देखिन्छ। तात्विक रूपमा जुन फिलोसफिकल्ली हेऱ्यो भने लगभग यी सबै दर्शनमा आधारित छन्। शरीरमा चाहिँ हाम्रो शरीर यो अहिलेको आधुनिक चिकित्साले भन्दा यी दुवै चिकित्सा परम्परागत प्रणालीले फरक रूपमा बुझ्छ। शरीरमा रोग किन लाग्छ र त्यसलाई चाहिँ उपचार कसरी गर्ने र सकेसम्म त्यो हुन नदिने, रोग लाग्न नदिने अवस्थामा के गर्न सकिन्छ भन्ने कुरा लगभग समान दृष्टिकोण रहेको पाइन्छ। हजुर डाक्टर साहब, यहाँले यो परम्परागत चिनिया चिकित्सा प्रणालीको बारेमा, पद्धतिको बारेमा कुरा गरिरहँदा जुन अकुपञ्चरको कुरा गर्नुभयो होइन, यो पनि अकुपञ्चर पनि चिनिया परम्परागत चिकित्सा प्रणालीको उपचार पद्धतिको एउटा अङ्ग हो भनेर बुझ्दा हुन्छ? हजुर। अब यो चन्च्यौ भन्छ, चन भनेको निडेल हो, च्याउ भनेको चाहिँ यो तितेपातीबाट बनेका कोनहरूलाई शरीरमा चाहिँ जलाएर त्यसको चाहिँ राप र तापबाट चिकित्सा गर्ने। त्यस कारणले गर्दा अकुपङ्क्चर एन्ड मोक्सिबक्सन यो अङ्ग्रेजीकरण हुँदा त्यसरी आएको छ अहिलेको हाम्रो समाजमा। त्यो भनेको चिनिया परम्परागत चिकित्साको एउटा ट्रिटमेन्ट थेरापी अथवा ट्रिटमेन्ट प्रोसिडर हो, जसलाई हामीले आयुर्वेदमा शल्य कर्म अन्तर्गत राख्थ्यौँ। यतातिर हेऱ्यो भने त्यो चिनिया चिकित्सा प्रणालीमा औषधि एउटा पार्ट छ, जडीबुटी एउटा पार्ट छ र त्यो बाहेक सबैभन्दा बढी प्रयोग हुने भनेको अकुपङ्क्चर हो। शरीरमा मैले अघि भने इन्भिजिबल इनर्जी पाथवे छ जसलाई चिङ लुओ भन्छ। चिङको अर्थ चाहिँ मेरिडियन भनेर नामाकरण गरिन्छ। शरीरमा ठुलो ठुलो पाथवे, ठुलो हाइवे। लुओ भनेको सानो सानो पाथवे, कोल्याट्रल पनि भन्छ। भनेपछि यो शरीरमा चाहिँ इनर्जी फ्लो हुने एउटा सिस्टम छ। त्यो इनर्जी चाहिँ फ्लो हुनेको विभिन्न पोइन्टबाट त्यसलाई बढाउन घटाउन सकिन्छ।
यो हामीले बिजुलीको सर्किटमा देख्छौँ नि, सुचालक कुचालक स्विचहरू राखेको, त्यस्तै हाम्रो शरीरमा पोइन्ट्सहरू छन्, बिन्दुहरू। त्यो बिन्दुबाट त्यो फ्लोलाई बढाउन अथवा घटाउन सकिन्छ। ती बढाउने र घटाउनेको मेजर भनेको, तरिका भनेको के भन्दा सुई हो। सुई जुन एकदम रौँ जत्रो आकारको सुई हुन्छ, त्यसलाई सर्टेन डेप्थमा, सर्टेन डाइरेक्सनमा, सर्टेन टाइममा त्यहाँभित्र पुर्याउने र त्यसको आफ्नो ठाउँमा पुग्यो भने त्यसले काम गर्छ भन्ने एउटा प्रिन्सिपल हो। यो चाहिँ नेपालमा पनि अहिले व्यापक रूपमा प्रयोग भएको छ। पछिल्लो समयमा हेऱ्यो भने न्युरोलोजिस्टहरू जुन स्नायुतन्त्र प्रणाली छ हाम्रो शरीरमा, त्यससँग एकदम क्लोजली रिलेटेड छ। हाम्रो शरीरमा जो चाहिँ के भन्छ नर्भस सिस्टम अन्तर्गतका जुन समस्याहरू, त्यसको एउटा चाहिँ फिजियोलोजी जुन छ त्योमा आधारित भएर काम गरेको चिकित्सा प्रणाली हो। र नेपालमा र इभन हाम्रै हस्पिटलमा पनि विगत लगभग मलाई लाग्छ 1910को त्यो 70औँ दशकदेखि लगभग 50 वर्षको इतिहास यही हाम्रो हस्पिटलमै छ। त्यस यो अकुपञ्चरका हजुर भनेको यो कतिको महँगो पद्धति हो? यो पनि लगभग अब हामीले यहाँ तपाईँले महँगो र सस्तो ल्याउनुहुन्छ, यो वास्तवमा यी पहिले चाहिँ यो पैसा लिने गर्ने उपचार थिएनन् होला। यिनीहरू आफ्नो सेवा हुन्थ्यो, जनतालाई चाहिँ आयो भने त्यो खालले सेवा हुन्थ्यो। अब अहिले डक्टर वाइज चाहिँ यसको चाहिँ आफ्नो चाहिँ रेट हुन्छ, गर्ने त्यही हो। हामीले यो सरकारी हस्पिटल हो, त्यो काम 75 रुपियाँमा गर्छौँ भने त्यही कुरा त्यही काम गर्ने हो। त्यो कामलाई अहिले पनि नेपाली जनताहरूले 700-800 बाहिर त्यही एक दिनको कोर्स, एक पटकको कोर्सलाई तिरिराख्नु भएको छ। अब यो सूचना नपुगेर हो, अथवा विश्वास कम भएर हो, अथवा धेरै पैसा लगायो भने मेरो रोग चाँडो ठिक हुन्छ भन्ने यो नेपाली समाजको चाहिँ सोच कस्तो छ भन्ने कुरामा अध्ययन धेरै कम भएको छन् होला। किन त प्राइभेटमा महँगो हुँदाहुँदै सरकारकै डक्टरहरू त्यहाँ गएर काम गर्ने हो भन्दा पनि मान्छे प्राइभेटमै जान किन खोज्छ त? सरकारमा एकदम खराब अवस्था भएर हो कि अथवा राम्रो दिन्छु मैले अहिले तपाईँलाई नै भन्छु, यहाँ चाहिँ हामीले एकदम राम्रो त्यो सेवा दिन्छौँ भनेपछि त्यो कस्तो रहेछ भनेर बुझ्ने पनि हुँदैन कि। बढी तिर्यो भने अथवा चाहिँ राम्रो नाम चलेको डक्टरकोमा गयो भने मेरो रोग आधा ठिक भइहाल्छ भन्ने खालकोले पनि महँगोमा परिरहेको छ। तर मलाई लाग्छ सरकारी अस्पतालमा मैले तपाईँलाई भने हामीले एकदम नोमिनल प्राइसमा एकदम उत्कृष्ट नै भन्छु मैले, होइन, सेवा दिन्छौँ। र त्यो बुझिराख्नु भएको छ। यो भनेको हामीले प्रचारात्मक भन्दा पनि उहाँहरूले आफ्नो ज्ञानबाट, आफूले भोगाइबाट चाहिँ आजभन्दा भोलि आज तपाईँलाई 2 जनालाई ठिक हुन्छ भने उहाँले 10 जना ल्याउनुहुन्छ। यो तरिकाले यो मल्टिप्लाईको रूपमा त्यो चाहिँ अगाडि गइरहेको छ। हजुर डाक्टर साहब, लगभग हामी कुराकानीको अन्त्यमा छौँ, होइन? अब छोटो जवाफको प्रतीक्षा आशा, होइन? कतिपय बिरामीहरू चाहिँ उता पश्चिमी चिकित्सा प्रणाली, जसलाई चाहिँ हामीहरू अब डक्टर विभिन्न यहाँ त अब विशिष्टता हासिल गर्नुभएका डक्टरहरू हुनुहुन्छ, पहिले त्यतातिर जाने, त्यतातिर गएर पनि पार लागेन भने चाहिँ अनि यतातिर आउने, यो आयुर्वेदतिर आउने, यस्तो खालको परिस्थिति पनि देखिएको छ। यो अस्पतालमा चाहिँ अरू जस्तो नाम चलेका टिचिङ हस्पिटल भए, वीर हस्पिटल भए, निजामती अस्पताल अथवा यस्ता आधुनिक अस्पतालहरूका बिरामीहरू जो चाहिँ त्यहाँ अब उपचार हुन सक्दैन, अब अन्तिमै भयो, त्यहाँ चाहिँ उसले डक्टरले बिदाइ दियो, अब यता गयो भने चाहिँ केही पार लागि पो हाल्ला कि भनेर एउटा झिनो आशा लिएर आउने खालको त्यस्ता खालका केसहरू कतिको देखिएका छन्? त्यो तपाईँले एकदम सही ठाउँमा क्वेसन हान्नुभयो, होइन? यो हामीले मर्ने बेला मयुरीको अगाडि लास राखे जस्तो अवस्था अहिले आयुर्वेदमा छ। यो हुनु हुँदैन। मैले अरू डक्टरहरूको कुरा म गर्न चाहन्न, किनभने उहाँहरूको आफ्नो प्रोफेसन छ। तर हामीले आफ्नो स्वास्थ्य बुझ्न चाहिँ जनता आफै जागरुक हुनुपर्छ। स्वास्थ्यको चेतना प्रत्येक नागरिकमा हुनुपर्छ। अहिले विदेशतिर हेर्ने भने उहाँहरूले आफ्नो बारेमा सम्पूर्ण कुरा अनलाइन हेर्नुहुन्छ र बल्ल उहाँहरू चाहिँ डक्टरको खोजीमा जानुहुन्छ। तर हाम्रोमा के छ, अहिले सबै कुराहरू मेडिकल शिक्षा इङ्ग्लिसमा छ। जनताले कति इङ्ग्लिसमा बुझ्ने, इङ्ग्लिसमा भएको कारण छ। त्यस कारणले पनि हाम्रो जस्तो देशमा डक्टरलाई भगवान मानिन्छ, किन त्यो बारेमा ज्ञानै छैन। अब ज्ञानै नभएपछि त एउटाले भनेको मान्नुपर्ने हुन्छ। यो कारणले गर्दा अहिले हामीले जुन भोग्नु भने लास्ट अवस्थामा यहाँ आउनु, जबकि तपाईँकै खानपानमा, तपाईँकै घर छिमेकमा भएका जडीबुटीमा, तपाईँकै उसमा भएका हर्ब्सहरूमा, इभन तपाईँ हाम्रो किचनमा चाहिँ धेरै रोगहरूको समाधान छ। तपाईँलाई घाँटी खसखस गऱ्यो भन्नुहुन्छ, जानुहुन्छ, एन्टी एलर्जीको औषधि पाइन्छ, किनभने त्यो औषधिको व्यापार हो। जबकि त्यही चिजलाई तपाईँले घरेलु उपचारको माध्यमबाट पनि घाँटीको खसखस ठिक गराउनु छ।
हो एकदम अब कुनै क्यान्सर छ होइन, यस्तो अवस्थाले भयो, नत्र पनि सामान्य अवस्थामा हामीले यो औषधि खाइहाल्नुपर्ने अवस्था मैले चाहिँ देख्दैन होइन। हुनसक्छ संसारले अथवा सबै डक्टरले नराम्रो मान्नु होला, तर पनि सम्पूर्ण चिजहरूमा औषधि नै खाइहाल्ने भन्ने पनि होइन। अब यो कुरा चाहिँ सिकाउने बुझाउने भनेको जनताको शिक्षाको चेतनाको स्तर हो होइन। जसरी अहिले तपाईँले चाहिँ विदेशमा के छ, ओटिसी बजारको टेबलमा चाहिँ पनि औषधि आउन लाग्यो, न कि त्यो डक्टरकोमा गइराख्नु पर्दैन। ओटिसीको कन्सेप्ट नेपालमा धेरै कम छ। ओटिसी अन द टेबल उसमा त्यही काउन्टरमा गएर किन्न भने सर्वसाधारणले पनि नामको आधारमा किन्न मिल्ने औषधि। त्यो त नेपालमा कहिले आउला जस्तो होइन। म चाहिँ फलानु एन्टिबायोटिक चाहिँ खान चाहन्छु अथवा फलानु, यो हुन सक्दैन। यो चाहिँ चेतनाको स्तरले पनि होला। हाम्रो हस्पिटलमा पनि लगभग सबैतिर चाहेर बल्ल आउनुहुन्छ। त्यो बिरामी पहिले नै यहाँ आउने अथवा पहिले नै यहाँको चाहिँ औषधिहरू खानुभयो भने मलाई लाग्छ त्यत्रो त्यो जुन के भन्छ पकेट आउट अफ पकेट भन्छ नि, खर्च त बढ्यो नि त। यो बढन त बढी भयो जनतालाई होइन, त्यो कम हुन्थ्यो कि। अब यो कुरालाई हामीले पनि ल्याउन कम सकेको होला, तर हामीले भन्दैमा पनि जनताले पत्याउने अवस्था छैन। किनभने हाम्रो सोचको फरक एउटा चाहिँ कन्सेप्ट हुनसक्छ। औषधि भनेको यही चिज हो, मेरो रोग यही कारणले यही औषधि खायो भने मात्रै ठिक हुन्छ भन्ने छ। त्यो मात्रै होइन, अहिले धेरै पश्चिमाहरू हेर्नुहुन्छ भने उहाँहरूले औषधि खान छोड्नु भएको छ। तपाईँले चाहिँ यो हेरे हुन्छ बुझे हुन्छ। उहाँहरूले सकेसम्म पहिले लाइफस्टाइल चेन्ज गर्नुहुन्छ, योगा अभ्यास प्राणायामहरू गर्नुहुन्छ, जडीबुटीमा आधारित चाहिँ औषधिहरूलाई पहिले लिनुहुन्छ। त्यस पछाडि बल्ल मेन्टेन हुन्छ, राम्रो केही पनि भएन भने बल्ल पछि उहाँहरूले किन साइड इफेक्ट्सको कुरा आउँछ होइन, पार्श्व प्रभावको कुरा आउँछ। यो कुराहरूले चाहिँ गर्दा आयुर्वेदमा पनि नेपालमा त झन् चेतना स्तरको कमीले गर्दा लास्टमा चाहिँ अब प्यारालाइज हुन्छ। प्यारालाइज भनेको 2-3 दिनमै चाहिँ त्यसको उपचार राम्रो हुन सक्यो भने त्यसको जुन पहिलेको अवस्थामा फर्कन सक्छ बिरामी। तर 1 वर्षसम्म घरमा बस्नुहुन्छ, अब चाहिँ बल्ल आयुर्वेदमा जानुपर्छ कि भने 1 वर्षपछि आइदिनु। यस्ता कुराहरू धेरै छन्। सकेसम्म तपाईँको मिडियाले अथवा तपाईँको च्यानलले सकेसम्म चाँडो अथवा सबै पहिले एकचोटि यो आयुर्वेद अथवा यो जुन वैकल्पिक परम्परागत चिकित्सा जुन पद्धति हुन्, यिनी पनि एक प्रकारको ज्ञान हुन्, यिनीहरूमा पनि नलेज छ। त्यो नलेजलाई पनि प्रयोग गरौँ न त, अनि त्यस पछाडि बल्ल सेकेन्ड अप्सनमा जाउँला भन्ने सोच पनि आउनु जरुरी छ। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि रे मिडिया ग्रुपको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। मेरो तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद। अब यो नयाँ च्यानल, नयाँ चाहिँ हुन त तपाईँहरू पुरानो हो, मेरो लागि मैले जुन नयाँ अनुभव पाएँ यो पनि चाहिँ तपाईँको मिडियाप्रति पनि म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा आज हामीले आयुर्वेद चिकित्सालय नरदेवी काठमाडौँका प्रमुख डाक्टर प्रदीप केसीसँग परम्परागत आयुर्वेद उपचार पद्धति र परम्परागत चिनिया चिकित्सा पद्धतिका बारेमा छोटो कुराकानी गऱ्यौँ। हवस् त आजको लागि कार्यक्रम हिमाल वारिपारी यति नै। कार्यक्रमबाट रमेश हतवाली पनि बिदा हुन्छु। नमस्कार।